देशभरिका सठिक र सबै विधाका खबर एकैसाथ तीव्र गतिमा नमस्कार तीव्र खबरमा स्वागत छ म संगीता थापा ग्यारेजमा गाडी थन्किएपछि आम्दानीको बाटो रोकिएको यातायात व्यवसायीहरूको दुखेसो रोगले भन्दा भोगले सताउने चिन्ता अरू क्षेत्रमा जसरी 100% सहुलियतको घोषणा यातायातको क्षेत्रमा नगरिएको आरोप कोरोना महामारीको व्यवस्था गर्दै बाजुरामा भव्य मेला बड़ी मालिका को रतुडीमा हजारौंको संख्यामा भक्तजनहरू उपस्थित भई कैलाश देवताको पूजा स्थानीय प्रशासन मौन युरोपमा अब लकडाउन आवश्यक नभएको डब्ल्यूएचओको भनाई आवश्यकता परे निश्चित क्षेत्रमा मात्रै लकडाउन लगाउन सकिने बेलायतको स्वास्थ्य मन्त्रालयले यो वर्षको अन्तिमसम्म कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु गर्ने खोप नलगाउँदासम्म अनिवार्य स्वास्थ्य मापदण्ड अपनाउनु पर्नेमा जोड काठमाडौँको वीर अस्पतालमा 71 जना चिकित्सकमा कोरोना भाइरसको संक्रमण अस्पतालका कर्मचारीमा कोरोना संक्रमण बढ्दै गएपछि अस्पतालको ओपिडी सेवा बन्द चीनमा नयाँ शैक्षिक वर्ष सुरु भएसँगै बेजिङका क्याम्पस तथा विश्वविद्यालयले घर गएका विद्यार्थीहरूलाई फिर्ता बोलाउन थाले विश्वविद्यालयहरूले पठन पाठन सञ्चालन गर्दै करिब 1,70,000 भन्दा बढी विद्यार्थीहरू बेजिङ फर्किसकेको तथ्य नुवाकोटमा सवारी साधनमा जोर बिजोर प्रणाली लागू सार्वजनिक सवारी साधन सञ्चालन भिडभाड हुने कार्यलाई रोक लगाउने निर्णयलाई निरन्तरता दिएको उल्लेख प्रधानमन्त्री ओली र बङ्गलादेशी समकक्षी बीच मङ्गलबार टेलिफोन वार्ता दुई देश बीचको सम्बन्धका विभिन्न पक्षमा छलफल संकटको समयमा पनि सहकार्य बलियो बनाएर अगाडि बढ्ने सहमति आगामी फागुनमा हुने महाधिवेशनको मिति नजिकिँदै जाँदा नेतृत्वका लागि काङ्ग्रेसका नेताहरू बीच रस्ता कसी जनतालाई विश्वास दिलाउन सक्ने क्षमताको नेतृत्व हुनुपर्ने काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलको धारणा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयद्वारा भूमि बैङ्क स्थापना गर्ने प्रक्रिया सुरु कार्यविधि तयार गरिरहेको र मन्त्री परिषदबाट नियमावली पारित भए लगत्तै बैङ्कको काम अगाडि बढाइने प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 2,00,000 जनालाई 100 दिनको रोजगारी दिने सरकारको निर्णय रोजगार कार्यक्रमका लागि 11,60,00,000,000 बजेट विनियोजन कोरोनाको जोखिम कम भएका श्रम गन्तव्य मुलुक संघको सम्झौता र मागका आधारमा नयाँ श्रम स्वीकृति खुल्ला निषेधाज्ञा अन्त्य भएपछि श्रम स्वीकृति लिन सक्ने भएकाले श्रम खुल्दैमा नआत्तिन श्रम रोजगार मन्त्री रामेश्वर झा यादवको आग्रह कोरोना संक्रमणलाई जितेकाहरूको शरीरको प्लाज्मा संक्रमितलाई क्लिनिकल ट्रायल नै नगरिकन दिन सुरु गरिएकोमा विशेषज्ञहरूको प्रश्न बिना परीक्षण प्लाज्मा थेरापीबाट उपचार गर्दा बिरामीको शरीरमा गम्भीर असर पर्न सक्ने भनाई नेपालमा पछिल्लो समय भेटिएका 96% कोरोना संक्रमितमा स्थानीय संक्रमण भएको जनस्वास्थ्य वीर सुरेश तिवारीको भनाई संक्रमण नियन्त्रणमा समुदायको ठूलो भूमिका रहने उल्लेख बुधबारदेखि 16 श्राद्ध सुरु पितृको सम्झना गरी मनाइँदै कोरोना भाइरसका कारणले यसपटकको श्राद्ध प्रभावित भर्चुअल माध्यमबाट पनि श्राद्ध गर्न सकिने नेपाल आयल निगमद्वारा पेट्रोलको मूल्य प्रति लिटर 2 रुपियाँ वृद्धि नयाँ मूल्य मङ्गलबार रातिदेखि लागू डिजेल मट्टितेल र एलपी ग्यासको मूल्य भने यथावत सिराहामा 27 भदौसम्म निषेधाज्ञा थप गोलबजार नगरपालिकामा 1 घर 1 PCR जाँच गरिने संक्रमितको स्थानीय स्तरमै उपचारका लागि नगरपालिकाद्वारा 50 शैयाको आइसोलेसन सञ्चालनमा 5 महिनापछि मङ्गलबारबाट अन्तर्राष्ट्रिय व्यावसायिक उडान सुचारू PCR नेगेटिभ आएका यात्रुलाई घर पठाइने इलामको नेपाल भारत सीमा क्षेत्रमा 52.5 किलोमिटरमा 7 वटा बिओपी स्थापना अपराधिक कार्य घट्ने स्थानीयको विश्वास युरिया मलको संकट टार्न सरकारको पहल बङ्गलादेशबाट ल्याउने तयारी तेस्रो T20मा पाकिस्तानको रोमाञ्चक जित सिरिज 1-1 बराबरीमा सकियो तेस्रो T20मा पाकिस्तानद्वारा इङ्ल्यान्ड 5 रनले पराजित जोखिम भत्ता नपाएको भन्दै बेसी अस्पताल छापाका चिकित्सक आन्दोलित बुधबारदेखि हातमा कालो पट्टी बाँधेर आन्दोलन सुरु पहिलो चरणको आन्दोलन भदौ 22 सम्म जारी राख्ने कोरोना संक्रमण बढ्न थालेपछि डोटीमा निषेधाज्ञामा कडाई निषेधाज्ञाको अवज्ञा गर्नेलाई सडकमा उभ्याएर कारवाही आइपिएल T20 खेलका क्रममा 20,000 कोरोना परीक्षण गरिने खेलाडीको कोरोना परीक्षणको लागि भारतीय क्रिकेट बोर्ड BCCIले 10 करोड भारु खर्च गर्ने कोरोनाको PCR परीक्षणपछि मात्रै क्यान्सरको उपचार गर्ने बिपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको निर्णय क्यान्सरका बिरामीको उपचारका क्रममा अन्य रोगसँग लड्ने क्षमता कमजोर हुने भएकाले कोरोना परीक्षणपछि मात्र उपचार गरिने आफ्नो मातहतमा अस्पताल नभएका जिल्लाका अस्पतालको स्तर उन्नति गर्ने बागमती प्रदेश सरकारको निर्णय
पर्यटन व्यवसाय को इजाजत नवीकरण तथा जरिवाना विलंबन दस्तुरमा समेत छूट गरिने। कोरोना महामारी ने रोजगारी घुमे स्वरोजगार और आत्मनिर्भरता का विकल्प को खोजी हुई विभिन्न जिला में युवा फरक फरक कृषि व्यवसाय करते। मल को संकट अंत्य गर्नका लागि देशमै कारखाना खोल्नु पर्ने पूर्व प्रधानमंत्री डाक्टर बाबुराम भट्टराय को सुझाव। देश भित्रै प्रांगारिक मल प्रवर्धन गर्नुपर्नेमा जोड। तनहुमा ट्राफिक प्रहरी को नमस्कार अभियान शुरू। ट्राफिक प्रहरी को सेवा प्रभावलाई सभ्य र राम्रो बनाउने उद्देश्य। आईसीसी द्वारा नेपाली क्रिकेट खिलाड़ी को तलब सार्वजनिक। नेपाली टीम का 22 खिलाड़ी र एकजना भिडियो जर्नलिस्ट सहित 23 जना को तलब निकासा। अगस्त महीना में भारत में संसारक सबैभन्दा बढी कोरोना भाइरस संक्रमण फेला परेको पुष्टि। झंडे 20 लाख संक्रमित थपिएको तथ्यांक। कोरोना भाइरस संबंधी खोप को नेपालमा गर्ने भनिएको तेस्रो चरण को परीक्षण तत्काल नहुने अधिकारीहरुको भनाई। नेपाललाई कुनै फाइदा बारे छलफल गरेर मात्र निर्णय लिने। कोरोना संक्रमण को दर तीव्र गति में फैलिदै काठमाडौं उपत्यका सहित देश का 12 जिला में संक्रमण समुदाय स्तरमै फैलियो। परीक्षणलाई अझै बढाउन जनस्वास्थ्य विज्ञहरुको सुझाव। सरकारले उद्योगी व्यवसायलाई कुनै पनि करमा छुट नदिएको उद्योगी व्यवसायको गुनासो। निषेधाज्ञा लम्ब्याइरहँदा व्यवसाय बन्द हुँदा आर्थिक खर्च जुटाउने धौधौ। अब गरिने निषेधाज्ञाको अवज्ञा गर्ने उद्योग व्यापार संगठनले पनि दिएको चेतावनी। काठमाडौं उपत्यकाका विभिन्न 23 ठाउँमा ट्राफिक जमी राखियो। जमीमा कोरोना भाइरसको संक्रमणबाट बच्न आवश्यक सावधानी अपनाउन आग्रह गरिएको उल्लेख। कोरोना संक्रमणका कारण विश्व समुदाय संकटमा। कोरोनाले अस्ट्रेलियाको 3 दशकको आर्थिक वृद्धिलाई रोक्यो। अर्घाखाँचीमा समुदाय स्तरमा कोरोना संक्रमित बढ्दै भदौ 24 गतेसम्मका लागि निषेधाज्ञाको अवधि थपियो। काठमाडौँको वीर अस्पतालका 71 जना चिकित्सकलाई कोरोना भाइरसको संक्रमण। अस्पतालको ओपिडी सेवा 2 दिनसम्मका लागि बन्द। चालू आर्थिक वर्षको पहिलो त्रैमासमा भारतको अर्थतन्त्र 24% घट्यो। अर्थतन्त्र 23.9%ले खुम्चिएको तथ्याङ्क। नेपालको गत वर्षको आर्थिक वृद्धि दर 2.28% सीमित भएको नेपाल राष्ट्र बैंकको तथ्याङ्क। आर्थिक वर्षमा कृषि क्षेत्रको वृद्धि 2.59%। चिकित्सक र नर्समा धमाधम। कोरोना देखिन थालेपछि भरतपुर अस्पताल सुनसान। ओपिडी बन्द हुँदा समस्या। जनशक्ति अभावमा राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठानको आईसीयू प्रयोगविहीन। जनशक्ति जुटाउन सरकारले सहयोग गर्नुपर्ने प्रतिष्ठानको भनाई। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। ताजा खबरको संगालो तीव्र खबर सकियो। अहिलेलाई सम्पूर्ण तीव्र खबर युनिटका साथ म संगीता थापा पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।